म्यानेजमेन्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि म्यानेजमेन्टमा अर्गनाइजेसनलको कन्सेप्ट, अब्जेक्टिभ, प्रिन्सिपल होइन, कम्युनिकेसन सिस्टम, अर्गनाइजेसनको चाहिँ तपाईँको के छ त चेन्जेसहरूदेखि लिएर धेरै कुराहरू चाहिँ छन् होइन। सो जसको चाहिँ हामी अध्ययन गर्छौँ। सो अब यसमा चाहिँ यो टपिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो कि यसमा चाहिँ हाम्रो विशेषतः अर्गनाइजेसन भनेको चाहिँ के हो होइन, यसका चाहिँ कन्सेप्ट, अब्जेक्टिभ्सहरू, प्रिन्सिपल, सिद्धान्तहरूदेखि लिएर चाहिँ अहिले चाहिँ कस्तो छ वर्तमान परिवेशमा व्यवस्थापनका कुराहरू र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमका कुराहरूदेखि लिएर टाइम म्यानेजमेन्ट, क्राइसिस म्यानेजमेन्ट, कन्फ्लिक्ट म्यानेजमेन्ट होइन। सो यस्ता विविध कुराहरू चाहिँ के रहेका छन् त भन्दाखेरि यसमा रहेका छन्। सो म चाहिँ तपाईँहरूलाई के गरेर पढाउँछु भन्दाखेरि कुनै पनि तपाईँको चाहिँ सूत्र, जुनसुकै क्लासमा पहिला सबैभन्दा सुरुमा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि म्यानेजमेन्टको यो आलु फर्मुला हो। यो आलु सूत्र भनेको चाहिँ के हो त भन्दा जुनसुकै प्रश्नमा पनि हामीले यी चाहिँ तपाईँका बुदाहरूलाई समातेर बुदामा टेकेर हामीले जवाफ दिन सक्छौँ। जस्तो पहिलो भनेको चाहिँ तपाईँको चाहिँ पोस्ट कर्भ भन्छ। पोस्ट कर्भ, ट्र्याप, इइई, पिपिपी भन्ने चाहिँ पारो भन्ने चाहिँ तपाईँहरूले सम्झिनु पऱ्यो। अब यसमा चाहिँ पोस्ट कर्भ भनेको चाहिँ के हो भन्ने कुरा म बिस्तारै आउँछु, तर सबैभन्दा सुरुमा यी शब्दहरूलाई चाहिँ तपाईँले याद गरेर राख्नु पऱ्यो। जस्तो कि ट्र्याप भनेको चाहिँ के हो, ट्रान्सपेरेन्सी, रुल अफ ल, एकाउन्टेबिलिटी, पार्टिसिपेसन र प्रिडिक्सन। जस्तो ट्रान्सपेरेन्सी भनेको चाहिँ पारदर्शिता होइन। सो गुड गभर्नेन्सको लागि चाहिँ तपाईँको चाहिँ जुन कुरा के आवश्यक पर्छ भन्यो भने नि एन्सर यही हो। अर्गनाइजेसनमा चाहिँ तपाईँको चाहिँ यो कुराले कस्तो असर बनाउँछ भन्यो भने यी कुराहरूलाई चाहिँ यसले राम्रो बनाउँछ भन्ने कुराहरूमा चाहिँ तपाईँले यो लेख्न पनि पाइयो। ट्रान्सपेरेन्सी हुन्छ, कानुनको चाहिँ पालना हुन्छ, रुल अफ ल, एकाउन्टेबिलिटी, उत्तरदायित्व चाहिँ तपाईँको चाहिँ को विकास हुन्छ होइन, पार्टिसिपेसन सहभागिता हुन्छ, प्रिडिक्सन भनेको चाहिँ पूर्वानुमान गर्न सकिन्छ भन्ने कुराहरू यिनै जवाफमा यिनै कुरामा चाहिँ हामीले टेकेर चाहिँ लेख्न सक्छौँ है त। सो त्यस पछाडि अर्को चाहिँ पारो भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पावरको चाहिँ तपाईँको चाहिँ म्यानेज तपाईँको चाहिँ अनम्यानेज, मिसम्यानेज चाहिँ हुन दिँदैन होइन। सो क्राइसिस म्यानेजमेन्टको रोल अब्जेक्टिभ के हो भन्यो भने यसरी लेख्न सकियो होइन। जेमा पनि तपाईँको चाहिँ पावरको चाहिँ तपाईँको चाहिँ सही सदुपयोग हुन्छ, अथोरिटीको चाहिँ अधिकार बाँडफाँड गर्न यसले सिकाउँछ होइन, रिसोर्सेसहरूलाई यसले वेल अर्गनाइज गर्छ, अपर्च्युनिटी भनेको चाहिँ यसले व्यापक बनाउँछ होइन। सो यस्ता कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। अनि त्यो भइसके पछाडि चाहिँ के हुन्छ त भन्दा इकोनोमीमा चाहिँ तपाईँको राम्रो हुन्छ, इफिसियन्सी चाहिँ तपाईँको राम्रो हुन्छ, इफेक्टिभनेस हुन्छ भन्ने कुराहरू, प्रभावकारिता, कार्यदक्षताहरू बढ्न जान्छ भनेर चाहिँ जुनसुकै प्रश्नहरूमा पनि क्राइसिस म्यानेजमेन्ट अथवा तपाईँको टाइम म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, कन्फ्लिक्ट म्यानेजमेन्ट जे सोधोस् त्यसलाई चाहिँ तपाईँको चाहिँ के कुराहरूले चाहिँ हाम्रो भनौँ न त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो बनाउनका लागि होइन, एउटा सबल तपाईँको चाहिँ क्राइसिस म्यानेजमेन्ट भयो भने चाहिँ के हुन्छ भनेर भन्यो भने पनि एन्सर यही हुन्छ, के छैन भन्यो भने पनि एन्सर यसरी नै लेख्न सकिन्छ होइन। सो किन चाहिँ क्राइसिस म्यानेजमेन्ट हुन सकेको छैन भन्दाखेरि पावर चाहिँ तपाईँको मिसम्यानेज भएर, अथोरिटी चाहिँ अधिकार बाँडफाँडमा चाहिँ कमजोरी भएर, रिसोर्सेसहरू वेल अर्गनाइज युटिलाइज नभएर होइन, अपर्च्युनिटी चाहिँ तपाईँको चाहिँ कम भएको कारणले गर्दाखेरि भनेर पनि भन्न सकियो। त्यस पछाडि पोस्ट कर्भ भनेको चाहिँ तपाईँको प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङको कुरा आयो। 3टा पी भनेको चाहिँ प्रोडक्टिभिटी, पर्फर्मेन्स र प्रब्लम सल्भ गर्नको लागि चाहिँ तपाईँको मद्दत गर्छ। केही पनि कुराले तपाईँको चाहिँ यो कुराले के गर्छ भनेर भन्यो भने म्यानेजमेन्टमा जे आए पनि तपाईँको पोस्ट कर्भ, पिपिपी, ट्र्याप, इइई यिनीहरूलाई चाहिँ समातेर चाहिँ हामीले के गर्नुपर्छ त लेख्नुपर्ने हुन्छ भन्ने कुरा जान्नु पऱ्यो होइन। सो त्यस पछाडि वाइ अर्गनाइजेसन निडेड, नभए यो अर्गनाइजेसन किन आवश्यक छ त भन्दाखेरि माथिका सबै पोइन्टहरू बनाउन तपाईँको चाहिँ सकिन्छ होइन। अर्गनाइजेसन किन हुन्छ त भन्ने कुरा यही माथिका कुराहरूलाई जोडेर पोस्ट कर्भ, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ यिनीहरूलाई गर्नको लागि, प्रब्लमलाई सल्भ गर्नको लागि भनेर जुनसुकै कुरा पनि हामीले लेख्न सकियो। एनालाइसिसको कुरा आउँदाखेरि चाहिँ विश्लेषणमा चाहिँ तपाईँको कसरी हामीले चाहिँ उत्तर दिनुपर्छ भन्दाखेरि एउटा प्रश्न चाहिँ आउँछ तपाईँहरूलाई, वर्तमान अवस्था कस्तो छ भनेर यसरी चाहिँ तपाईँको चाहिँ सोध्न सक्ने हुन्छ। प्रेजेन्ट सिनारियो, प्रेजेन्ट सिचुएसन भन्यो भने तपाईँको चाहिँ डाटालाई समात्नु पऱ्यो होइन। डाटाको आधार केही तपाईँको चाहिँ फ्याक्ट्सहरू छन् भने, डाटा छ भने चाहिँ त्यसलाई समातेर होइन, त्यसका चाहिँ स्ट्रेन्थ र प्रोभिजनहरूका कुरा र त्यसका विकनेसका कुराहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ। वर्तमान अवस्था भनिसके पछाडि हामीले चाहिँ
दुर्बल पक्षहरूलाई मात्र भन्ने होइन कि तपाईँको चाहिँ दुवै सबल पक्ष र दुर्बल पक्ष दुवैलाई जोडेर र उही डाटा चाहिँ हामीले के गर्न सकिन्छ, उत्तर लेख्न सकिन्छ। जस्तो सकारात्मक पक्षहरू चाहिँ दिँदाखेरि चाहिँ तपाईँले नीतिलाई टच गरेर, संस्थाको चाहिँ तपाईँको केही पोलिसिज केही छ भने होइन, त्यसका कार्यक्रमहरू केही छन् भने तपाईँको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हुनसक्छ, नेपाल दूरसञ्चार तपाईँको चाहिँ हुनसक्छ, नेपाल टेलिकमको होइन। सो विभिन्न चाहिँ तपाईँको चाहिँ सञ्चय कोषको हुनसक्छ, केही न केही कार्यक्रमहरू यस्तो कार्यक्रम अन्तर्गत भनेर चाहिँ यसरी चाहिँ हामीले जवाफ दिँदा पनि राम्रो हुने गर्छ। सो अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब इम्पोर्टेन्स, रोल, पर्पोज, अब्जेक्टिभ जे भन्यो भने पनि तपाईँको कुरा त्यही नै हो। म्यानेजमेन्टको चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले म्यानेजमेन्ट कसरी पढ्छौँ त भन्दा पहिला सुरुमा हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ पहिला पढ्छौँ। सो त्यस पछाडि हामीले जेनरल म्यानेजमेन्ट पनि पढ्छौँ है त। सो ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ तपाईँको ह्युमन रिसोर्स भनेको चाहिँ के हो त भन्दा त्यस्ता व्यक्तिहरू जो चाहिँ तपाईँको अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि क्यापेबल छन्। सो ह्युमन रिसोर्स भनेको सबै रिसोर्सेसलाई वी क्यानट से तपाईँको चाहिँ के त तपाईँको चाहिँ ह्युमन रिसोर्स हामीले भन्न सकिँदैन। सो हामीले चाहिँ त्यस्तोलाई भन्न सकिन्छ हु आर क्यापेबल अफ तपाईँको चाहिँ के त क्यापेबल अफ तपाईँको टु एचिभ द गोल्स होइन, यो कुरा बुझ्नु पऱ्यो। अनि ह्युमन रिसोर्सले चाहिँ अब त्यो क्यापेबल भनेको कुन सेन्समा क्यापेबल त, तिनीहरू नलेजमा क्यापेबल हुन सक्छन् होइन, त्यस्तोलाई ह्युमन रिसोर्स भनिन्छ। जो स्किलमा क्यापेबल छ त्यसलाई ह्युमन रिसोर्स भन्न सकियो, जसको एबिलिटी छ त्यसलाई ह्युमन रिसोर्स भन्न सकियो हो। त्यही भएर नलेज, एबिलिटी र स्किल्स, KSA, नलेज, स्किल र एबिलिटी। ह्युमन रिसोर्सेस आर दोज हु आर क्यापेबल टु एचिभ द गोल। क्यापेबल इन द सेन्स दे आर क्यापेबल इन नलेज, स्किल एन्ड एबिलिटी। ह्युमन रिसोर्स अब म्यानेजमेन्ट भनेको पहिलाको ट्रेडिसनल एप्रोचमा के हुन्थ्यो भन्दा कुनै पनि ह्युमन रिसोर्स आउने राख्नेसम्मको मात्र कार्य हुन्छ। तर अहिलेको ह्युमन रिसोर्स, मोडर्न ह्युमन रिसोर्स, मोडर्न म्यानेजमेन्ट एप्रोच छ, त्यसमा चाहिँ एचआरलाई क्यापेबल बनाउने त भयो, सँगसँगै तिनीहरूलाई चाहिँ तपाईँको क्यापेबल बनाइराख्ने एउटा कुरा भयो र तिनीहरूलाई चाहिँ त्यो जुन चाहिँ पोजिसन छ उसका चाहिँ इमोसनल निड्स होइन, तपाईँको चाहिँ सोसियल निड्सहरूको कुरा हुनसक्छ होइन। सो यो कुराहरूको मोटिभेसन फ्याक्टरहरूलाई पनि कन्सिडर गर्ने कुराहरू चाहिँ अहिलेको मोडर्न एचआरएम अन्तर्गत परेको हुन्छ। जस्तो कि क्यापेबल बनाइराख्ने एक्टिभिटिजहरू गर्ने त्यो काम पनि तपाईँको एचआरएमले गर्छ। प्रोडक्टिभ क्यापेसिटी अफ अ करेन्ट ह्युमन रिसोर्स इन द अर्गनाइजेसन होइन, तपाईँको चाहिँ प्रोडक्टिभ क्यापेसिटी चाहिँ जुन चाहिँ ह्युमन रिसोर्सेसको त्यसलाई अझै बढाउने होइन, उनीहरूलाई ट्रेनिङ दिलाउने, उनीहरूलाई केही प्रोग्राम थ्रु चाहिँ गर्ने त्यो कुराहरू हुन्छ। र यसमा चाहिँ तपाईँहरूले सम्झिनुपर्ने कुरा भनेको चाहिँ प्रिआर टु पोस्ट आर हुन्छ। प्रिआर भनेको प्री रिक्रुटमेन्ट टु पोस्ट रिक्रुटमेन्ट रिटायरमेन्ट भन्छ, रिटायरमेन्ट भन्नुको अर्थ के हो त भन्दा उनीहरूलाई राख्नेदेखि लिएर उनीहरूको चाहिँ तपाईँको अवकाशसम्मको समयमा उनीहरूलाई जे पनि कुराहरू आवश्यक पर्छ त्यो सबै कुराहरू तपाईँको चाहिँ हाम्रो एचआरएमले गरेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब यसमा चाहिँ तपाईँको के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरि क्यापेबल ह्युमनलाई चाहिँ तपाईँको ह्युमन रिसोर्स भनिन्छ। अनि तपाईँको चाहिँ यसमा के हुन्छ त अब्जेक्ट ओरिएन्टेड एरेन्जमेन्ट अफ एचआर होइन, हाम्रो केही अब्जेक्टिभ गोल हुन्छ, उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिको लागि हामीलाई कस्ता तपाईँको चाहिँ मानव स्रोत साधनहरू आवश्यक पर्छन् त भन्ने कुराहरू विचार गर्नु पऱ्यो। र यिनीहरूलाई कसरी विकास गर्न सकिन्छ त्यता पनि हाम्रो चाहिँ ध्यान जानु पऱ्यो होइन। सो त्यो ध्यान जाने काम पनि तपाईँको चाहिँ कसले गर्छ त एचआरएमले गर्छ। क्यापेसिटी र कम्पिटेन्सी बढाउँछ, क्रिएटिङ भ्यालुज अर्गनाइजेसनमा चाहिँ तपाईँको प्रफिटेबिलिटी बढाउँछ। प्रिआर टु पोस्ट आरको कुरालाई चाहिँ जोडेर चाहिँ हामीले एचआरएमको कुरा चाहिँ हामीले लेख्नुपर्छ। ट्रेडिसनल भनेको लिमिटेड थियो, एक्विजिसनमा मात्र फोकस थियो भने मोडर्न भनेको चाहिँ वाइडर एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन, मेन्टेनेन्सका कुराहरू सबै कुराहरू चाहिँ तपाईँको केमा पर्छ त भन्दा मोडर्न तपाईँको चाहिँ के हुन्छ म्यानेजमेन्ट, मोडर्न एचआरएम अन्तर्गत पर्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पऱ्यो त बुझ्नु पऱ्यो है। सो यसरी चाहिँ तपाईँहरू चाहिँ यदि तपाईँहरू क्लासको लागि जोडिन चाहनुहुन्छ भने तपाईँले 9824122748 अथवा चाहिँ तपाईँले 9801784814मा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि वाट्सएप गरिदिन सक्नुहुन्छ है। सो वाट्सएप गर्नु छ भने चाहिँ तपाईँले यसमा गर्न सक्नुहुन्छ है, वाट्सएप यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरिदिन सक्नुहुन्छ फर अनि तपाईँको चाहिँ म्यानेजमेन्ट कोर्स भनेर चाहिँ तपाईँले मलाई चाहिँ टेक्स्ट गरिदिनु भयो भने तपाईँको चाहिँ म्यानेजमेन्टको नोट्सहरू भिडियोजहरू तपाईँलाई म मेरो क्लासको चाहिँ म तपाईँहरूलाई उपलब्ध गराउनेछु है त। ल।